नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा मैले विशेष के चर्चा गर्दैछु भन्दा, युवा ब्याटर अर्जुन कुमारले शानदार प्रदर्शन गर्दा गर्दै पनि नेपाल क्रिकेट टिम अफगानिस्तानसँग पराजित भएको छ, र अर्जुन कुमारले दिपेन्द्र सिंह एरीको रेकर्ड पनि तोड्न सफल भएका छन्। र अर्जुन कुमारले शानदार पारी खेलिसकेपछि नेपाली क्रिकेट समर्थकहरू खुसी भएका छन्। नेपाल क्रिकेट टिम भलै पराजित भएको छ, तर युवा ब्याटर अर्जुन कुमारले देखाएको आशा, जुन नेपाली क्रिकेटको भविष्यको रूपमा अर्जुन कुमारले प्रदर्शन गरिरहेका छन्, अब युवा ब्याटर अर्जुन कुमारलाई नेपाली अन्डर 19 टिमबाट नेपाली सिनियर टिममा ओडीआईमा ल्याउनु पर्छ भन्ने जस्ता टिका टिप्पणीहरू पनि हुन थालेका छन्। दर्शक महानुभाव, यसको बारेमा पनि जानकारी रहनेछ। युवा ब्याटर अर्जुन कुमारको प्रदर्शन तपाईँलाई कस्तो लागिरहेको छ, सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र फ्युचर स्टार्स भनेर उनले फ्युचर स्टार्सको उपमा पाइसकेका छन् र शानदार अन्डर 19 टिममा प्रदर्शन गरिरहेका छन्। उनले एक्लै ओपनिङदेखि 40 ओभरसम्म टिके तर पनि नेपाली टिमलाई जित दिलाउन सकेनन्, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनु होला। र भिडियोलाई लाइक गरिदिनु होला, अन्त्यसम्म हेरेर साथ पनि दिनुहोला। विभिन्न क्रिकेट सम्बन्धी जानकारीको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला। युवा ब्याटर अर्जुन कुमारले नेपाली क्रिकेटमा सिनियर टोलीका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीको कीर्तिमान तोड्न सफल भएका छन्। एससीसी अन्डर 19 एसिया कपमा अफगानिस्तान विरूद्ध अर्जुन कुमारले 108 बलमा 13 चौका सहित सर्वाधिक 91 रनको इनिङ खेलेका थिए। यो सँगै अर्जुनले दिपेन्द्र सिंह ऐरीको 7 वर्ष पुरानो कीर्तिमान तोड्न सफल भएका छन्। अर्जुन नेपालबाट अन्डर 19 क्रिकेटमा टेस्ट टोली विरूद्ध एकै खेलमा सर्वाधिक रन बनाउने ब्याटर समेत बनेका छन्। दिपेन्द्रले 2016 अन्डर 19 एसिया कपमा श्रीलंका विरूद्ध 90 रन बनाएका थिए। जेलको लागि 228 रनको विजय लक्ष्य पछ्याउने क्रममा नेपालले 49.3 ओभरमा 226 रनमा अल आउट भएको थियो। टोलीलाई 4 बलमा जितको लागि 2 रन चाहिँदा दिपेन्द्र एलबीडब्ल्यू आउट भएका थिए। दिपेन्द्र नै नेपालबाट अन्डर 19 क्रिकेटमा टेस्ट टोली विरूद्ध सर्वाधिक रन बनाउने ब्याटर थिए। दिपेन्द्रले 2017 एसिया कपमा भारतलाई 19 रनले हराउन 88 रन बनाउनुको साथै 4 विकेट लिएका थिए। अन्डर 19मा टेस्ट टोली विरूद्ध दिपेन्द्रको सर्वाधिक रनको कीर्तिमान अर्जुनले तोड्न सफल भएका छन्। सिनियर टोलीमा भने टेस्ट टोली विरूद्ध एकै खेलमा सर्वाधिक रन बनाउने कीर्तिमान कुशल भुर्तेलको नाममा रहेको छ। कुशलले गत जुनमा आइसिसी एक दिवसीय विश्वकप छनौटमा जिम्बाब्वे विरूद्ध 79 रन बनाएका थिए। अर्जुन नेपालबाट कुनै पनि अन्तर्राष्ट्रिय क्रिकेटमा एकै खेलमा सर्वाधिक रन बनाउने खेलाडी समेत रहेका छन्। 2 महिना अघि अर्जुनले एसएससी अन्डर 19 प्रिमियर कपमा साउदी अरेबिया विरूद्ध 111 बलमा 17 चौका र 2 छक्का सहित 143 रनको शानदार शतकीय इनिङ्स पनि खेलेका थिए। उनले सिनियर टोलीका कुशल मल्लको उक्त कीर्तिमान तोड्न सफल भएका छन्। कुशल मल्लले 2 महिना अघि चीनमा सम्पन्न 19 एसियाली खेलकुदमा मंगोलिया विरूद्ध 50 बलमा 8 चौका र 12 छक्का सहित 137 रनमा अभिजित इनिङ खेलेका थिए। त्यो नै नेपाली ब्याटरले कुनै पनि अन्तर्राष्ट्रिय स्तरमा प्रहार गरेको उच्च रन रहेको थियो, तर अर्जुनले उक्त कीर्तिमान तोड्दै आफ्नो नाममा लेखाएका थिए। अर्जुनले यसअघि गत फागुनमा आइसिसी अन्डर 19 विश्वकप एसिया क्षेत्र छनौटमा कुवेत विरूद्ध 108 रनको शानदार शतकीय इनिङ्स खेलेका थिए। अर्जुन नेपालबाट ओपनरको रूपमा अन्डर 19 क्रिकेटमा 2 शतक हान्ने पहिलो खेलाडी समेत रहेका छन्। अर्जुनलाई नेपाली क्रिकेटमा ब्याटिङको भविष्यको रूपमा हेरिँदै आएको छ। अर्जुन बाहेक अन्य ब्याटर नचल्दा नेपाल अफगानिस्तानसँग 73 रनले पराजित हुन पुगेको छ। जितको लागि 262 रनको विजय लक्ष्य पछ्याएको नेपाल 40.1 ओभरमा 188 रनमा अल आउट भएको थियो। र नेपालले अन्तिम खेल मंगलबार भारतसँग पनि खेल्नेछ। र अर्जुन कुमार नेपाली क्रिकेट टिमको भविष्य मानिएका छन्। अब नेपाली अन्डर 19 टिमबाट नेपाली सिनियर टिममा अर्जुन कुमार आउन सक्ने सम्भावना उच्च पनि रहेको छ, किनकि उनले त्यो खालको टेक्निकले ब्याटिङ गर्छन् र उनको सर्ट सेलेक्सनहरू पनि उत्कृष्ट रहेको छ। कुनै कुनै सर्ट सेलेक्सनहरू अलिकति गलत रहेको थियो, त्यहाँनिर अलिकति सुधार गर्यो भने, अवश्य पनि टेक्निकमा उनले काम गर्यो भने, अवश्य पनि सिनियर टिमबाट पनि उनले उत्कृष्ट प्रदर्शन गर्न नसक्ला भन्न चाहिँ सकिँदैन। राम्रो प्रदर्शन गर्न सफल भएका छन्, यसको लागि धेरै धेरै बधाई छ। युवा ब्याटर रहेका छन्, भर्खर मात्र उनी 17 वर्षका छन् र 17 वर्षको उमेरमा नै यति परिपक्व पारी खेल्नु, त्यहाँबाट नेपाली खेलाडीहरूले केही सिक्नुपर्ने आवश्यकता पनि देखिन्छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमका अन्य खेलाडीहरूले त्यहाँनिर राम्रो प्रदर्शन गरेको भए, अर्जुन कुमारलाई साथ दिएको भए, पक्कै पनि नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्ने थियो। जितको नजिक पुगेर पनि त्यहाँनिर पराजित हुनु पुगेको छ नेपाल क्रिकेट टिम। अझै केही पार्टनरसिप हुनु पर्थ्यो, अझै 50-60 रनको पार्टनरसिप भएको भए अर्जुन कुमार, त्यस्तै गरी देव खनाल, गुलशन झा लगायतका राम्रा खेलाडीहरू उत्कृष्ट प्रदर्शन गर्न सक्ने र सिनियर टिममा पनि भएका खेलाडीहरूले राम्रो साथ दिनुपर्थ्यो। सुझबुझको साथ ब्याटिङ गरेको भए यो सायदै हार बेहोर्न पर्ने थिएन, टेस्ट नेसनसँग नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्दथ्यो। दर्शक महानुभाव, जे होस्, नेपालका युवा ब्याटर
अर्जुन कुमारलाई धेरै धेरै बधाई छ यो राम्रो प्रदर्शन गर्न सफल भएकोमा, उत्कृष्ट प्रदर्शन गर्न सफल भएकोमा। धेरै समर्थकहरूले शुभकामना पनि दिइरहनु भएको छ। अब नेक्स्ट लेभलको प्रदर्शन उनले गरिसकेका छन्। अब त्यो प्रदर्शनको कारणले गर्दा अब सिनियर टिममा पनि नेपालको लिग टूको सर्कल आउँदैछ, त्यसमा पनि हेर्नुपर्नेछ अर्जुन कुमारलाई नम्बर तिनको लागि। नम्बर तिनमा उनले राम्रो प्रदर्शन गर्न सक्छन् त्यो पक्कै पनि दुईमत छैन यसमा। र यसको लागि नेपाली समर्थकहरूले आशा राखेका छन् अर्जुन कुमार नेपाली सिनियर टिमको तीन नम्बरमा आउन सक्नेछन्। यद्यपि नेपाल क्रिकेट सङ्घ क्यान र टिम सिलेक्टरले भने यसको बारेमा कुनै प्रतिक्रिया दिइरहेका छैनन्, त्यो चाहिँ अवश्य पनि समयले बताउने नै छ। दर्शक महानुभावहरू, हजुर दर्शक महानुभावहरू, यही रहेको थियो आजको मुख्य सामग्री। तपाईँलाई कस्तो लाग्यो? अर्जुन कुमारलाई बेस्ट अफ लक लेख्नुहोला र नेपाली क्रिकेट टिमलाई राम्रो प्रदर्शनको लागि शुभकामना दिन नबिर्सिनुहोला।